जेम्सी तपाईँहरू सबजनालाई फेरि पनि स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई ख्रिस्टीय भजनमा रहेको 610 नम्बरको मैले बाँच्नुपर्ने पलहरू, मैले हाँस्नुपर्ने क्षणहरूमा चाहिँ म तपाईँहरूलाई गिटारको कोर्स बताउनेछु, जुन चाहिँ मैले बजाउँछु र तपाईँहरूलाई सिकाउनको निम्ति सजिलो तरिकाले मैले कोर्सहरू राखिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। मैले प्रयोग गरेको कोर्सहरू चाहिँ ए मेजर अनि डी मेजर, ई मेजर अनि एफ साप माइनर। मैले यो चारवटा कोर्सहरू प्रयोग गरेको छु अनि बिट चाहिँ तपाईँले 4x4 फुल बिटिङ बजाउन सक्नुहुनेछ। यसरी म तपाईँलाई सिकाउनेछु। यसरी बजाउन सक्नुहुनेछ। मैले पहिला पनि धेरै पटक सिकाइसकेको छु यो बिटलाई, जस तपाईँलाई आउँदैन भने चाहिँ 4x4 कसरी बजाउने भनेर मैले अर्को भिडियो बनाएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। म तपाईँहरूको माझमा गाउनेछु, क्रस र एक नम्बरलाई गाउनेछु अनि तपाईँले चाहिँ दुई नम्बरलाई त्यसरी नै गाउन सक्नुहुनेछ। सायद मैले गाउने तपाईँले गाउने भाकाहरू अनि स्केलहरू पनि फरक हुनसक्छ है। मैले एबाट गइरहेको छु, यसको ओरिजिनल यहाँ राखेको छ, डी अथवा ईबाट भनेको छ तर मैले एबाट गएको छु। तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ कोर्स यहाँ हेर्न सक्नुहुनेछ, बिट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, यसु समर्पण छ तिम्रै चरणमा, यसैले म हाँसिदिन्छु म बाँचिदिन्छु, यसैले म हाँसिदिन्छु म बाँचिदिन्छु, यसु तपाईँकै अँगालोमा, यसु तपाईँकै अँगालोमा। एक नम्बर हेर्न सक्नुहुनेछ, यसैले म हाँसिदिन्छु म बाँचिदिन्छु, यसैले म हाँसिदिन्छु म बाँचिदिन्छु, यसु तपाईँकै अँगालोमा, यसु तपाईँकै love.
त्यो भन्दा भन्दै त्यसपछि तल सङ्घर्ष हो यो जीवन आँसु र रोदनहरूसँग भनेर चाहिँ यसरी गाउँछन् है. मैले चाहिँ यसरी गाउँछु, तपाईँहरूले चाहिँ कसरी गाउनुहुन्छ मलाई थाहा भएन. जस तपाईँले एक नम्बर जसरी गाउनुहुन्छ दुई नम्बर पनि त्यसरी नै गाउनुपर्ने हुन्छ र मैले चाहिँ त्यसरी गाउँछु है. त्यही हो मैले बाँच्नुपर्ने पलहरू यस्तो हुन्छ है त. मैले बाँच्नुपर्ने पलहरू यसरी ए चाहिँ आउँछ यहाँ माथि पलहरू. अनि अर्को चाहिँ कहाँ त्यस्तो छ भने अरू त्यस्तो कुनै गाह्रो छैन. अनि त्यसपछि चाहिँ एफ साप माइनर लागेको चाहिँ यसै यसै यसैले म हाँसिदिन्छु म बाँचिदिन्छु. यहाँ चाहिँ एफ साप माइनर लाग्छ. यसु तपाईँकै अङ्गालोमा यसु तपाईँकै अङ्गालोमा. अनि तल चाहिँ सबै एउटै छ. अमर होइन यो जीवन मर्नु नै छ एक दिन तर बाँच्ने रहरहरू धेरै नै छ. अर्को चाहिँ यसैले म हाँसिदिन्छु त्यो माथिकै सेम हो. अनि अर्को चाहिँ तल ला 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 यसरी तपाईँले गाउन सक्नुहुनेछ. मैले गाउने तपाईँले गाउने यो गीतमा फरक पनि हुनसक्छ, त्यो कारणले गर्दा कोड्सहरू जस तपाईँले थोरै नलेज चाहिँ लिनुहोस् यसरी पनि गाउन सकिन्छ भनेर यो भिडियोलाई म यहीँ राख्दछु. र क्रिस्चियन मिडियालाई तपाईँहरू सबैजनाले सपोर्ट गर्नुभएको छ त्यसको निम्ति तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्. जय मसीह.